नमस्कार साथीहरू, थर्ड आई युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूलाई नेपाल सरकारले जारी गरेको नागरिक एपको प्रयोग तथा यसका विशेषता र फाइदाहरूको बारेमा जानकारी दिनको लागि यो भिडियो तयार पारेको छु। तपाईँले पनि यो भिडियोमा दिएको जानकारी अनुसार नागरिक एपको प्रयोग गरी सार्वजनिक कामहरू अब आफ्नै मोबाइल मार्फत घरमा नै बसेर गर्न सक्नुहुनेछ। नेपाल सरकारले सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी यो एपको प्रयोग गरेको नागरिकलाई सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउन तथा सबै प्रकारका कामहरूमा अनलाइन प्रणाली अपनाउन नागरिक एपको सञ्चालन गरिएको। यो एपको प्रयोग गर्नको लागि आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत प्रयोग गर्न सकिने जनाइएको छ। लाइन होइन, अनलाइनबाट 24 घन्टा सरल, सहज र प्रभावकारी सरकारी सेवाका लागि नागरिक एप भन्ने नाराका साथ सुरु गरिएको एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिनेछ। त्यस्तै गरेर एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू समेत प्राप्त गर्नुका साथै नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणहरूको जानकारी पनि लिन सकिनेछ। एपमा आगामी दिनहरूमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र, लोकसेवा लगायतका आम नागरिकसँग सरोकार हुने सेवाहरू थप गर्दै लगिने पनि सरकारले जनाएको छ। अब यो एपमा कसरी दर्ता गर्ने भनेर म भिडियो मार्फत दर्ता गरेर नै देखाउन गइरहेको छु। कृपया यसलाई ध्यान दिएर हेर्नुहोला र आफ्ना साथीभाइ, आफन्त तथा इष्टमित्रहरूको जानकारीको लागि पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। नागरिक एप प्रयोग गर्नको लागि सबैभन्दा पहिला एन्ड्रोइड मोबाइलमा तपाईँले प्ले स्टोरमा गएर नागरिक एप डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी प्ले स्टोरमा गएर यहाँ नागरिक एप टाइप गरिसकेपछि यस्तो खालको यो देखाउँछ, जुन चाहिँ मेरो मोबाइलमा चाहिँ अलरेडी पहिले डाउनलोड भइसकेको हुनाले मैले यहाँ डाउनलोड गरेर देखाइनँ र म सिधै अगाडि गएँ। र डाउनलोड भइसकेपछि यहाँ तपाईँको एप डाउनलोड भयो र अब यहाँ सबैभन्दा पहिला यसले चाहिँ आफ्नो मोबाइल नम्बर मागेको छ। मोबाइल नम्बर भनेको तपाईँको आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरबाट मात्र नागरिक एपको खातामा आफ्नो आफूलाई दर्ता गर्न सकिन्छ अथवा आफ्नो अकाउन्ट बनाउन सकिन्छ। त्यसको लागि अब तपाईँले आफ्नो मोबाइल नम्बर, तपाईँको आफ्नो नाममा दर्ता भएको मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले मेरो नाममा दर्ता भएको मोबाइल नम्बर यहाँ राखेँ। यसरी राखिसकेपछि अब अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अगाडि आउँछ। अब 6 अङ्कको कोड राख्नुहोस् भनेको छ। अब यो नम्बरमा चाहिँ जुन नम्बर दिएको छ त्यसमा 6 अङ्कको कोड आउँछ। अब यहाँ मेरो 6 अङ्कको कोड आयो अनि एलो गरेपछि अटोमेटिकल्ली यहाँ आएर अगाडि बढ्नुहोस् आउँछ। र टोकन सफलतापूर्वक भयो भनेको छ। अब परिचय पत्रको प्रकार, अब कुन परिचय पत्रको प्रकार राख्ने हो, नागरिकता राख्ने हो कि मतदाता परिचय पत्र राख्ने हो कि राहदानी राख्ने, तपाईँले नागरिकता छान्नु भयो भने नागरिकता नम्बर, अब नागरिकता नम्बर कति हो आफ्नो यहाँ नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। अब नागरिकता राखिसकेपछि यसको डिटेल नागरिकता नम्बर भन्छ। यदि तपाईँले पासपोर्ट राख्नु भएको छ भने पासपोर्ट अथवा लाइडी मागिएको मध्ये जुन अप्सन छान्नु भएको छ त्यही नै देखाउँछ। अब आफ्नो नागरिकता नम्बर हाल्नुपर्छ र जारी भएको जिल्ला चाहिँ अब यहाँ अप्सन देखाउँछ। तपाईँ यहाँ माथिबाट सर्च गर्न पनि सकिन्छ। ए मैले झापा भएको हुनाले झापा राखेँ र त्यसपछि जन्म मिति राखेको छ। अब वाई होइन कि इयरमा राख्नु पऱ्यो, पहिला इयर, त्यसपछि डेट, मन्थ भनेको महिना कुन सालमा जन्मेको र कुन दिन भन्दाखेरि, यसरी राखिसकेपछि अब नागरिकता जारी मिति कहिले हो भन्दाखेरि तपाईँको आफ्नो बनाएको नागरिकता चाहिँ कहिले बनाएको हो भनेर आफ्नो नागरिकताको पछाडिपट्टिको भागमा जारी मिति हुन्छ। प्लिज यसरी राखिसकेपछि अब अगाडि बढ्नुहोस् थिचेपछि यो अगाडि यसरी बढ्न सकिन्छ। यसका मुख्य विशेषताहरू भनेको चाहिँ नागरिक एप मार्फत प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सक्छन्। त्यस्तै गरेर सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सक्छन्। नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सक्छन्। त्यस्तै गरी नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणहरूको पनि जानकारी लिन सकिन्छ यहाँबाट। हिलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था पनि यही एप मार्फत गरिएको छ। त्यस्तै गरी सरकार तथा सार्वजनिक निकायले नागरिकका गुनासो सुनवाई गरी सम्बोधन गरिएको पनि हेर्न सकिनेछ र यो एपको प्रयोगबाट सार्वजनिक बिदाको दिन पनि सेवा लिन सकिने कुरा जनाइएको छ।
यस्ता धेरै विशेषताहरू भएको एपलाई आजै डाउनलोड गरी प्रयोगमा ल्याउन अनुरोध गर्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।